गगन कुमार थापा, समय 10 मिनट, यसपछि माननीय श्री नवीन लामा। सम्माननीय सभामुख महोदय, संसदमा पेस भएको बजेटमा संसदभन्दा बाहिर आइरहेको प्रतिक्रियाहरू पढिरहेको छु, सुनिरहेको छु। खास गरिकन गैर कम्युनिस्टहरू जो अर्थशास्त्रको विद्यार्थी हुनुहुन्छ वा अर्थविद हुनुहुन्छ, उहाँहरूले बजेटको तारिफ गर्न नसके तापनि सन्तोष भने मानिराख्नु भएको छ। सन्तोषका क्रममा उहाँले व्यक्त गर्नुभयो अभिव्यक्तिहरूलाई, कम्युनिस्ट साथीहरूलाई मनपर्ने दुई स तिन प भनेको जस्तो दुईवटा सको परिभाषाभित्र समेट्न सकिने रहेछ। पहिलो स अर्थात् सुधार, वाम पार्टीहरूको घोषणा गठबन्धनकोले तयार गरेको घोषणापत्र हावादारी थियो, कम्युनिस्ट सरकारले ल्याएको नीति बरालिएको थियो। त्यसैले यो बजेट पनि कतै उडन्ते कार्यक्रमहरूको पोकाको रूप मात्र मातको रूपमा त आउने होइन भन्ने डर र आशंका पालेर बसिराख्नुभएकाहरूलाई यो बजेटले घोषणापत्रभन्दा बिल्कुल फरक, नीति तथा कार्यक्रमभन्दा बिल्कुल सम्हालिएको, सुधारको सङ्केत गरेको कुराले सन्तोष मान्ने अवस्थामा पुर्याएको रहेछ। दोस्रो छ अर्थात् सावधानी, धरातले यथार्थलाई प्रति सचेत भएर बजेटको आकार निर्धारण गरिएको छ। नेपाली कङ्ग्रेसले केवल थैली मात्र कस्छ भन्ने हिजो आक्षेपित गरे तापनि अहिले थैलीलाई हेरेर मात्रै रकम विनियोजन गरिएको छ। खास गरिकन क्षेत्रगत बजेट विनियोजन गर्दै गर्दा दिगो विकासको लक्ष्यलाई पृष्ठभूमिमा राखिएको छ। त्यसकारणले गर्दा सन्तुलित छ, सावधानीपूर्ण बजेटमा कार्यक्रमहरू विनियोजन गरेको छ भनेर अर्थशास्त्रले हेरेका रहेछन्। तर सम्माननीय सभामुख महोदय, बच्चा अनुत्तीर्ण हुन्छ भन्ने लागेकोलाई आफ्नो बच्चा परीक्षामा पास भयो भने अत्यन्त खुसी लाग्छ, तर मेरो बच्चाले बोर्ड फर्स्ट ल्याउँछ भन्ने लागिरहेको बेलामा बच्चा पास मात्र हुँदै गर्दा खुसी लाग्दैन। जसलाई बच्चा फेल होला भन्ने लागेको थियो, उत्तीर्ण हुँदै गर्दा खुसी लागेको अवस्था होला, तर हामीलाई यो बच्चाले बोर्ड फर्स्टै ल्याउँछ भन्ने लागिरहेको अवस्थामा जस्ट पास मात्र हुँदै भएको अवस्था हेर्दै गर्दाखेरि मेरो र थुप्रै साथीहरूको नैराश्यताको मनोदशा छ। यो नैराश्यताको मनोदशाकोलाई पनि मैले चारवटा सभित्र परिभाषित गर्ने प्रयास गरेको छु। पहिलो, स्पष्टताको अभाव। संविधानको कार्यान्वयन संहिताको कार्यान्वयनसँग जोडिएको छ। संहिताको कारणको सन्दर्भमा यो बजेटसँग अपेक्षा थियो विस्तृत दृष्टिकोणको, मार्गदर्शनको, रणनीतिको। यो सन्दर्भमा यो बजेट सम्पूर्ण रूपमा चुकेको छ। यो बजेटले सङ्घीय वित्तीय व्यवस्थापनलाई आत्मसात नै गर्न सकेको छैन। सङ्घको काम प्रदेश र स्थानीय सरकारलाई हिजोको गाविस वा नगरपालिका जस्तो अनुदान बाँड्ने होइन, यसले वित्तीय स्वायत्तताका निम्ति उत्प्रेरित गर्ने हो भन्ने कुरामा सङ्घको बजेट तयार गर्नेहरू पूर्ण रूपमा चुक्नु भएको छ। दोस्रो, समृद्धिको प्रयत्नमा सम्पूर्ण रूपमा स्पष्टताको अभाव। यो नियमित अवस्था होइन। 2015 सालमा बिपी कोइरालाले ल्याउनु भएको बजेट वा 2048 सालमा जिपी कोइरालाको सरकारले ल्याएको बजेटको बेलाको जस्तै एउटा मार्गदर्शनको अपेक्षा थियो। कम्तीमा 5-10 वर्षको लागि एउटा मार्गदर्शन गरोस् र बजेट भएको हुनाले गर्दा वार्षिक रूपमा गरिने केही कार्यक्रमहरूको किटानी पनि गरोस्। जसरी 2015 सालको बजेटले अर्थतन्त्रको आधुनिकीकरण गर्ने एउटा मार्गदर्शन गरेको थियो भने तात्कालिक केही आफ्नो मुद्दाहरूलाई सम्बोधन गर्ने प्रयास गरेको थियो। 48 सालको बजेटले अर्थतन्त्रको विस्तारलाई मार्गदर्शन गरेको थियो भने तात्कालिक त्यो बेलाको अप्ठ्यारोहरूलाई सम्बोधन गर्ने प्रयास गरेको थियो। यो बजेट मार्गदर्शनको सन्दर्भमा पनि चुकेको छ, तात्कालिक अवस्थाको सन्दर्भमा पनि चुकेको छ। सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीजीले सबभन्दा जोड दिनुभएको विषय पूर्वाधार छ। पूर्वाधारमा जति स्रोत र साधन परिचालन गरिएको छ, जसरी छरिएको जसरी बाँडिएको छ, यसले परिणाममा हामीलाई कुनै पनि पूर्वाधार दिँदैन भन्ने कुरा आजको दिनमा हामी भन्न सक्दछौँ। हामी केही देशहरूको उदाहरण लिन सक्छौँ। उदाहरणको लागि दक्षिण कोरिया, 1962 सालमा दक्षिण कोरियाको राष्ट्रपतिजीले सोलदेखि बुसानसम्म फास्ट एक्सप्रेसवे बनाउने जुन एउटा सङ्कल्प गर्नुभयो, न अमेरिकाले सहयोग गर्यो न कुनै दाताले सहयोग गर्यो, तर आफ्नो बजेटको करिब करिब आफ्नो बजेटको करिब करिब 30 अंश सिङ्गो एउटा हाइवेमा लगाएर 90 लाख कामदारहरूलाई काम गराएर 2.5 वर्षमा त्यो हाइवे तयार गरियो, जसले हाइवे तयार गरेको 7 वर्षभित्रमा कोरियाको अर्थतन्त्रलाई अर्को ठाउँमा लिएर गयो। हामीले यस्तो केही प्रष्टताको अपेक्षा गरेका थियौँ। लगानीको वातावरणको सन्दर्भमा हामी प्रष्टसँग भन्न सक्छौँ, कुनै पनि आजको दिनमा संयुक्त राज्य अमेरिका सबैभन्दा बाहिर बढी लगानी गर्न जाने देशमा पर्छ, त्यसपछि इजरायल, त्यसपछि आयरल्यान्ड, त्यसपछि नेदरल्यान्ड पर्छ। त्यो देशका कुनै पनि व्यापारीले आजको दिनमा नेपाल लगानी गर्न आउनु पऱ्यो भने के हेर्छ? हाम्रो घोषणापत्र हेर्दैन, हाम्रो सङ्कल्प हेर्दैन। उसले हेर्ने के अन्तर्राष्ट्रिय के संस्थाका के के यसका मानकहरू छन्, विश्व ब्याङ्कको रिपोर्ट हेर्छ, इन्डेक्स अफ इकोनोमिक फ्रिडम हेर्छ, हेरिटेज फाउन्डेसनको करप्सन पर्सेप्सन इन्डेक्स हेर्छ, ट्रान्सपेरेन्सी इन्टरनेसनलको, यो सबै तथ्याङ्कहरूले हामीलाई कहाँनिर उभ्याएको छ? कुन चाहिँ मान्छे आजको दिनमा नेपाल लगानी गर्न आउन तयार छ? तर त्यसमाथि पनि नेपालभित्र भइरहेको छलफल र बहसलाई हेऱ्यो भने जहाँ पुँजी भनेकै नकारात्मक कुरा हो, जहाँ नाफा कमाउनु भनेको अपराध हो, र जहाँ व्यवसाय गर्नु भनेको पाप हो भन्ने खालको राजनीतिक मनोविज्ञान हावी भएको ठाउँमा र पूर्वाधारको हिसाबले सबभन्दा कमजोर,
करका हिसाबले सबभन्दा उच्चतम अवस्था भएको ठाउँमा कोही पनि मान्छे लगानी गर्न आउँदैन। सामान्य सभामुख महोदय, यस्तो अवस्थामा हामीले इस्टोनिया जस्तो सानो देश जसमा जम्मा 3 मिनटभित्रमा एउटा कुनै पनि लगानीकर्ताले 3 मिनटभित्रमा आफ्नो कर तिर्न सक्छ, नेपालमा करिब करिब 339 घन्टा लाग्छ। यो कोसोभो जस्तो देश जसले 10 वर्षभित्रमा संसारलाई चकित पार्ने गरे, कोसोभो, जर्जिया, रुवान्डा, थुप्रै देशको नाम दिन सकिन्छ जसले संसारका लगानीकर्तालाई आकर्षित गरे, 1 वर्षभित्रमा नेपाललाई लगानीको गन्तव्य बनाउन सकिन्छ, तर त्यसका निम्ति कुनै पनि ठोस कार्यक्रम केही पनि छैन। दोस्रो विषय साहस। साहसका सन्दर्भमा सम्मानित सभामुख महोदय, अर्थमन्त्रीजीले साहस गर्न सक्नु भएन। मान्य सांसदज्यूहरूले भन्नुभएको विकास निर्माणमा नीतिगत कुरामा हाम्रो सहभागिता चाहिन्छ भन्ने कुरा म पनि भन्दछु, तर निर्वाचन क्षेत्र पूर्वाधार कोषको कार्यक्रमलाई नयाँ नाम दिएर लिएर आउने कुराको सन्दर्भमा मान्य अर्थमन्त्रीजीले भन्नुभयो, मलाई मन थिएन तर मैले गर्नु पऱ्यो, म यहाँ जोड दिएर भन्न चाहन्छु, मान्य अर्थमन्त्रीजीले यो कार्यक्रम आवश्यकै थिएन। यो कार्यक्रम संहिताको मर्म विपरीत छ र यो कार्यक्रम संसदीय व्यवस्थाको मर्म विपरीत पनि छ, तर यो कार्यक्रमलाई यसलाई हटाउने साहस गर्न सक्नु भएन। सांसदसँग साहस गर्न नसकिसके पछाडि मन्त्रीसँग पनि साहस गर्न सक्नु भएन। कार्यक्रम हेरेर भन्न सकिन्छ मन्त्रालयले दिएका कुनै पनि कार्यक्रमहरू मान्य अर्थमन्त्रीले काट्न सक्नुभएको छैन, रकम थोरै दिनुभएको होला तर अनावश्यक कार्यक्रमहरू काट्न सक्नुभएको छैन। बजेटको कोर्स परिवर्तन गर्न सकिन्थ्यो, थुप्रै पुराना कार्यक्रम हटाउन सकिन्थ्यो, नयाँ कार्यक्रम थप्न सकिन्थ्यो, सामाजिक सुरक्षालाई नयाँ ढङ्गले राख्न सकिन्थ्यो। कतिपय कुराहरूको सन्दर्भमा थुप्रै मान्यजनले भन्नुभएको छ, ऋणका बारेमा हाम्रो फिस्कल स्पेसले अझै पनि ऋण लिने ठाउँ दिएको छ, ऋण लिएर पनि कति पूर्वाधारको परियोजना गर्न सकिने साहस गर्छु म भनेर भन्न सक्नु पर्थ्यो, साहस गर्ने कुरामा चुक्नु भएको छ। तेस्रो विषय सृजनशीलताको कुरामा, राजस्वको यत्रो ठुलो लक्ष्य राखिएको छ, राजस्वको यत्रो ठुलो लक्ष्य राखिसके पछाडि स्वाभाविक रूपमा हामीले कर बढाउनुपर्छ, तर कर बढाउँदै गर्दाखेरि करको दायरा बढाउने वा करको दर बढाउने, विलासी गाडीमा कर बढाउँछु, सबभन्दा बढी कर तिर्नसँग कर बढाएर म आफ्नो ढुकुटी भर्छु भन्नका निम्ति सम्माननीय सभामुख महोदय, हामीलाई धेरै पढेको अर्थमन्त्रीले चाहिँदैन। स्थापितको दोस्रो संस्करण नमुना मान्यजी यही संसदमा हुनुहुँदो रहेछ भन्ने कुरा आज मैले देख्न पाएँ। त्यस्तै नमुना मान्यजीलाई ल्याएर राखिदियो भने पनि यस्तो कर बढाउने कुरा सजिलैसँग गर्न सकिन्छ, यसका निम्ति कुनै सृजनात्मकता चाहिँदैन। सम्माननीय सभामुख महोदय, थुप्रै सृजनात्मक अभ्यासहरू छन्। एउटा सानो उदाहरण मात्र दिन चाहन्छु, ट्याक्स इन्फर्मेसन नेटवर्कको बारेमा नेपालमा पनि अनेकन पटक छलफल भएको छ। विद्युतीय कारोबारको प्रयोग गरेर मात्रै थुप्रै मानिसहरूलाई करको दायराभित्र ल्याउन सकिन्छ भन्ने हाम्रो अध्ययनले देखाएको छ। मेक्सिको एउटा कार्यक्रम हेरौँ, सारी भन्ने कार्यक्रम, जसमा नगरपालिकाभित्र एउटा व्यवसाय दर्ता गर्नका निम्ति 30 दिन लाग्ने त्यो समयलाई घटाएर 1 दिन बनाउँदै गर्दा 26% व्यवसायीहरू जो हिजो दर्ता भएका थिएनन् उनीहरू दर्तामा आए, जसले करको दायरा यति फराकिलो बनायो, यति धेरै मानिसहरू नयाँ करको ब्राकेटमा आए। यस्ता अनेकन सृजनात्मक प्रयोगहरू गर्न सकिन्थ्यो जसमा यो बजेट पूर्ण रूपमा चुकेको छ। पुँजीगत खर्चको कार विषय अर्को हाम्रो निम्ति सबभन्दा ठुलो महत्त्वपूर्ण विषय हो, त्यसमाथि पनि खास गरिकन पूर्वाधारमा हाम्रो पुँजीगत खर्च कसरी बढाउने, यसका सन्दर्भमा बजेटले भन्छ, म सार्वजनिक खरिद ऐन संशोधन गर्छु, बजेटले भन्छ, सबै मन्त्रालयको बिचमा समन्वय गर्छु। यो सुन्न थालेको वर्षौँ भयो, यो कुनै नयाँ कुरा होइन, यसमा कुनै सृजनात्मकता छैन। सम्माननीय सभामुख महोदय, मैले नै एउटा यङ रिसर्चरसँग बसेर 2 महिना लगाएर अध्ययन गरेर राष्ट्रिय योजना आयोगमा बुझाएको एउटा अध्ययनलाई मात्र मान्य अर्थमन्त्रीले हेरिदिनु भयो भने अमेरिकाको मिनिसोटादेखि लिएर दक्षिण भारतमा तयार गरेको कतिपय ठाउँहरूमा कसरी काम हुँदो रहेछ भन्ने कुरा लगेर देखाइएको छ, मलाई समयले साथ दिएन। अर्को विषय सङ्गतिपूर्ण, बजेटलाई सङ्गतिपूर्ण बनाउने कुराको सन्दर्भमा पनि सम्पूर्ण रूपमा यो बजेट चुकेको छ। मलाई यति मात्रै भन्नु छ, सम्माननीय सभामुख महोदय, राष्ट्रिय सभामा उत्तर दिने बेलामा मान्य अर्थमन्त्रीले भन्नुभएको रहेछ, मलाई विपक्षीका सांसदहरूले धेरै उचाल्नु भयो, म नेपालमा वृद्धभत्ताको आर्किटेक्ट हुँ, यसका बारेमा मलाई धेरै नउचाल्नु भन्नुभएको रहेछ। तपाईँकै पार्टीको मान्य पूर्व मान्य भरतमोहन अधिकारीले नयाँ पत्रिकामा लेख लेखेर भन्नुभएको छ, 2051 सालमा बजेट बनाउने सन्दर्भमा हालको अर्थमन्त्रीजी कहीँ पनि हुनुहुन्थ्यो, उहाँले गफ दिनुभयो भनेर तपाईँलाई गफारी भनेर लेख्नुभएको छ, मलाई यसको बारेमा केही पनि भन्नु छैन। युवकहरूलाई खाडीमा काम गर्न पठाएर तिनले कमाएर दिएको पैसाबाट 65 वर्षलाई बाँड्छु, 60 वर्षलाई बाँड्छु, 5,000लाई बाँड्छु भन्ने यो खालको फुर्ती लगाउने प्रतिस्पर्धामा मलाई भाग लिनु पनि छैन। मलाई केवल यति मात्र भन्नु छ, सामान्य सभाको महोदय, यो बेलामा इतिहासले दिएको सबभन्दा अनुकूलको समय छ, उत्कृष्ट पार्टी सरकारमा हुनुहुन्छ, उत्कृष्ट व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ, नेपालको कम्युनिस्टहरूसँग भएको मध्ये उत्कृष्ट व्यक्ति अर्थमन्त्री हुनुहुन्छ, तपाईँलाई हाम्रो पूर्ण रूपमा सहयोग रहन्छ, आवश्यकता परेको बेलामा सचेत भन्छौँ, राम्रो भन्न सक्छौँ, काँध थाप्न सक्दैनौँ, त्यसैले यति मात्र आग्रह गर्छु, 1 वर्षपछि भेटौँला। यो बेलामा तपाईँले अहिले दावी गर्न पाउनुहुन्छ सम्माननीय सभामुख महोदय, तर 1 वर्ष पछाडि तपाईँ पास हो कि फेल हो कि भन्ने कुरा तपाईँ आफूले भन्ने होइन, यो पटक परीक्षा जनताले लिने हो, रिपोर्ट कार्ड हामीले पेस गर्ने हो, रिपोर्ट कार्डको प्रतीक्षा गर्नुहोला। धन्यवाद।